Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. नेपालमा विमानहरूको संख्या बढ्ने क्रममा छ, तर नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम सहित बुद्ध एयर, यति एयरलाइन्स र तारा एयरलाइन्सका जहाजहरू संसारकै कम सुरक्षित र संसारकै खराब विमानको सूचीमा परेका छन्। संसारभरका जहाजहरूको रेटिङ गर्ने वेबसाइट एयरलाइन्स रेटिङ डट कमले हालसालै करिब 500 वटा विमान कम्पनीहरूको रेटिङ गरेको थियो, जसमा माथि उल्लेखित नेपालका एयरलाइन्सहरू खराब र कम सुरक्षितको सूचीमा परेका छन्। त्यसो त नेपालको राष्ट्रिय ध्वजावाहक विमान नेपाल एयरलाइन्सलाई यो वेबसाइटले गत वर्ष नै असुरक्षित विमान कम्पनीहरूको सूचीमा पारिसकेको थियो, तर यसपालि भने नेपालका 4 वटै विमान कम्पनीलाई कम सुरक्षित र खराब जहाजको सूचीमा पारिएको छ। नेपालका विमानहरू बाहेक एयर कोरियो, त्रिगाना एयरलाइन्स र ब्लुमिङ एयरलाइन्स पनि कम सुरक्षितमा परेका छन्। थप उद्वेग लाग्दो कुरा त के छ भने नेपालका विमान कम्पनीहरूलाई यो वर्ष पनि युरोपेली युनियनले भने कालो सूचीमा कायमै राखेको छ। युरोपका 28 वटा देशका आकाशमा उड्नको लागि नेपालका विमानहरूलाई प्रतिबन्ध लगाउने गरी यूले नेपाली विमानलाई कालो सूचीमा कायमै राखेको हो। विश्वका सुरक्षित र राम्रा एयरलाइन्सहरूमा भने एयर न्युजिल्यान्ड, अलास्का, अल निपोन, ब्रिटिस एयरवेज, लुफ्थान्सा, स्विस एयरलाइन्सहरू परेका छन्। नेपाल एक पर्यटकीय देश हो, यहाँ वर्षेनी लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउन सकिने प्रचुर सम्भावना छ। पर्यटन विकासको मेरुदण्ड मानिने यस्ता विमानहरूको अन्तर्राष्ट्रिय स्तरमा नै नकारात्मक छवि बन्दा देशको पर्यटन विकासमा कस्तो असर पार्ला, यसबारे सम्बन्धित निकायले गम्भीर चासो देखाउन जरुरी देखिन्छ।